सन् 2019 को डिसेम्बरमा चीनको वुहानमा पहिलो पटक कोरोना भाइरसको संक्रमण देखिएको थियो। त्यसपछि यो भाइरसको संक्रमण तीव्र रूपमा फैलिँदै गएको छ। हालसम्म जापान, अमेरिका, थाइल्यान्ड र दक्षिण कोरिया लगायत 5 भन्दा बढी देशमा कोरोना भाइरसको बिरामी फेला परिसकेका छन्। अहिलेसम्म 440 जना यसबाट संक्रमित भएका छन्। नेपालमा पनि यसको जोखिम बढेसँगै सरकारले निगरानी बढाएको छ। विभिन्न देशमा भाइरस फैलिन थालेपछि यस विषयमा चासो बढिरहेको छ। यस विषयमा धेरै नेपालीहरूका धेरै जिज्ञासा रहेका छन्, जसलाई हामीले यस भिडियोमा समेट्ने जमर्को गरेका छौँ। नोभेल कोरोना भाइरस भनेको के हो? कोरोना भाइरस नयाँ प्रजातिको भाइरस हो, जुन मानव प्रजातिमा पहिले पहिचान भएको थिएन। यस भाइरसले मानिस र पशुमा संक्रमण गर्दछ। यस भाइरसले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको तीव्र श्वास प्रश्वास सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रम सार्कसम्म गराउन सक्दछ। के मानिसमा जनावरहरूबाट नोभेल कोरोना भाइरस संक्रमित हुन सक्छ? नोभेल कोरोना भाइरस जनावरबाट मानिसमा संक्रमित भएको कुनै वैज्ञानिक आधार छैन। नोभेल कोरोना भाइरस र सार्स एउटै हुन्? सन् 2003 देखिएको सार्स र नोभेल कोरोना भाइरस एउटै प्रजातिका भाइरस हुन्। दुवै भाइरसले बिरामीलाई गम्भीर बनाउन सक्छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा, नोभेल कोरोना भाइरस मानिसहरूबीच सजिलै सर्न सक्छ भन्ने अझै पुष्टि भएको छैन। मानिस कसरी यो भाइरसबाट संक्रमित हुन सक्छ? मानिस कसरी यो भाइरसबाट संक्रमित हुन सक्छ भन्ने विषयमा आजसम्म वैज्ञानिक तवरले पुष्टि भएको छैन। हाल यस विषयमा अनुसन्धान भइरहेको छ। के यो एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्छ? अहिलेसम्म निश्चितताका साथ भन्न सकिने अवस्था छैन। एउटै परिवारका सदस्यहरू बिरामी भएको पाइएकोले मानव बीच सीमित तवरले सर्ने सम्भावना रहेको अनुमान गरिएको छ। तर अझै मानिसहरू बीच सहजै सरेको हो भन्ने पुष्टि भने भएको छैन। साथै परिवारका सदस्यहरू एकै स्रोतबाट संक्रमण भएको हुन सक्ने सम्भावना पनि रहेको छ। यस भाइरसको संक्रमणबाट कसरी बच्न सकिन्छ त? सामान्यतया यस भाइरसको संक्रमण कसरी हुन्छ भन्ने बारेमा यकिन जानकारी छैन। तथापि रुगाखोकी तथा श्वास प्रश्वासका बिरामीको नजिक नजाने तथा हातको सरसफाइ नियमित गरेमा संक्रमणको सम्भावनाबाट बच्न सकिन्छ। नोभेल कोरोना भाइरसका मुख्य लक्षण के हुन्? ज्वरो आउने, श्वास प्रश्वासमा अत्यधिक समस्या, रुगाखोकी लाग्ने, टाउको तथा जिउ दुख्ने लक्षण देख्न सकिन्छ। कोरोना भाइरस प्रभावित क्षेत्र वा देशबाट आउने व्यक्तिमा 2 हप्ताभित्र रुगाखोकी लागेमा वा माथिका जस्ता लक्षण देखिएमा तुरन्त चिकित्सकको सम्पर्कमा पुग्नुपर्छ। नोभेल कोरोना भाइरस लाग्नै नदिन के गर्ने? नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हात छिउ गर्दा नाकमुख छोप्ने, यदि फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, जङ्गली तथा घरेलु पशुपन्छीसँग असुरक्षित सम्पर्कबाट टाढा रहने, पशुको मासु अन्डा राम्रोसँग पकाएर मात्र खाने। के कोरोना भाइरसको लागि उपचार छ त? नोभेल कोरोना भाइरसले गर्दा हुने रोगको लागि कुनै खास उपचार छैन। यद्यपि यो भाइरसले निम्त्याउने धेरै लक्षणहरूको उपचार गर्न सकिन्छ, त्यसैले बिरामीको उपचार लक्षणको आधारमा गरिन्छ। साथै यस भाइरसको विरुद्ध हाललाई कुनै खोप उपलब्ध छैन। आदरणीय दर्शकबिन, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यो नोभेल कोरोना भाइरसबाट टाढै रहनुहोला भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।